मेरो नाम चाहिँ रामराजा बस्नेत हो म यस पञ्चकन्या ग्रुपमा स्टील डिपार्टमेन्टमा हैन एउटा नेशनल सेल्स हेडको रूपमा कार्यरत छु र हामीले भन्नु पर्दाखेरि हरेक वर्ष हामीले हाम्रो पञ्चकन्या ग्रुपको वार्षिक उत्सव मनाउँछौ र यस वर्ष चाहिँ हामी 50 औं वर्षमा प्रवेश गरेका छौ यो भदौ 15 बाट र वर्षभरि नै हामीले हाम्रो यो 50 वर्ष पुगेको उपलक्ष्यमा गोल्डन जुब्लीको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू हैन हाम्रो सीएसआर अन्तर्गत सञ्चालन गर्ने हाम्रो योजना रहेको छ यस अन्तर्गतै हामीले सबभन्दा मुख्य चाहिँ वातावरण र स्वास्थ्य प्रति हामीले चाहिँ फोकस गरेका छौ त्यस अनुरूप नै हामीले यो वार्षिक 50 औं वार्षिक उपलक्ष्यको 50 औं वार्षिक उपलक्ष्य पूरा के प्रवेश गरेको उपलक्ष्यमा चाहिँ हामीले वातावरणसँग सम्बन्धित 700 जति बिरुवा अस्ति दक्षिणकालीमा पनि हामीले चाहिँ प्लान्टेसन वृक्षारोपण गरिसकेका छौ त्यस्तै गरेर भाद्र 10 गते हामीले ब्लड डोनेसनको कार्यक्रम यसै प्राङ्गणमा हामीले आयोजना गरेका थियौ जसमा चाहिँ हाम्रो 50 प्लस जना हाम्रो स्टाफ र हाम्रो डिलरहरूले गरेर चाहिँ ब्लड डोनेसन गर्नु भएको बचत खाताहरु मध्ये सबैभन्दा बेस्ट आईसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ र यस्तै गरेर हामीले यसपालि आज चाहिँ हामीले डेन्टल क्याम्पलाई बढी फोकस गरेका छौँ यो डेन्टल क्याम्प चाहिँ हाम्रो हेड अफिस यो काठमाडौँमा आज र भोलि गरेका छौँ भने हामीले भाद्र 12 र 16 गते उसमा हाम्रो फ्याक्ट्री भैरवमा पनि यो सम्पन्न गरिसकेका छ भैरवमा चाहिँ हाम्रो डेन्टल क्याम्पमा 800 प्लसले चाहिँ हाम्रो डेन्टल क्याम्पमा सहभागी हुनुभएको थियो र अहिले चाहिँ हाम्रो हेड अफिसमा आज हामीले 200 प्लसको हैन सहभागी हुने हामीले लक्ष्य राखेका छौँ र यसको मुख्य उद्देश्य डेन्टल क्याम्पको चाहिँ के हो भने हुन त हामीले वर्षैपछि हाम्रो यो वार्षिक उत्सवमा विभिन्न यो स्वास्थ्यसँग सम्बन्धित क्रियाकलापहरू कार्यक्रमहरू राख्थ्यौँ यसपालि चाहिँ डेन्टल क्याम्प राख्नुको मुख्य उद्देश्य के हो भने आजभोलि जुन किसिमले बढ्दै गएको छ दाँत एउटा होइन दाँतको जुन रोगहरू बढ्दै गएको छ विभिन्न खानपानको कारणले गर्दा त्यसलाई सचेत गर्ने र आफ्नो कर्मचारीहरूलाई पनि मार्फतबाट पनि होइन आफ्नो परिवार छर छिमेकमा चाहिँ कतिको महत्त्व छ भन्ने कुरा एउटा मेसेज दिनको लागि चाहिँ हामीले डेन्टल क्याम्पको चाहिँ शुभारम्भ गरेका हौँ यो डेन्टल क्याम्प चाहिँ हामीले पहिलोचोटि गरेका हौँ ब्लड डोनेसन चाहिँ हामी वर्षैपछि गर्छौँ हाम्रो उपलक्ष्यमा त्यस्तै गरी हामीले एचआइभी एड्स ट्युबर क्लोसिसको बारेमा पनि हाम्रो फ्याक्ट्रीमा यस्तो कार्यक्रम हामीले गरिसकेका छौँ र अब हाम्रो यो के भन्छ 50 वर्षको होइन गोल्डन जुब्लीको उपलक्ष्यमा चाहिँ अब विभिन्न कार्यक्रमहरू छ र यो कार्यक्रमहरू आयोजना गर्दाखेरि चाहिँ मेन फोकस चाहिँ हाम्रो वातावरणसँग सम्बन्धित हुनेछ अघि नै भने जस्तै त्यस्तै गरेर हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुराहरू चाहिँ हामीले गर्ने हाम्रो योजना रहेको छ है स्पोर्ट्सहरू पनि छ हाम्रो स्पोर्ट्समा चाहिँ हामीले अहिले के भन्छ हाम्रो स्टाफहरूको स्पोर्ट्स डे मनाउँदैछौँ त्यो स्पोर्ट्स डे चाहिँ हामीले 27 5 आश्विनसम्म चाहिँ स्पोर्ट्स डेको रूपमा हामीले कार्यक्रम गर्ने होइन हाम्रो प्लानमा छ त्यही अनुरूप आजको यो डेन्टल क्याम्प आज र भोलि हुनेछ र यो डेन्टल क्याम्पबाट मलाई लाग्छ हाम्रो सम्पूर्ण कर्मचारीहरू लाभान्वित हुनेछन् र साथसाथै हामीले हाम्रो कर्मचारी मात्र होइन कर्मचारीको परिवारबाट पनि होइन यो डेन्टल क्याम्पमा सहभागी हुनको लागि हामीले आह्वान गरेका छौँ हेरौँ आज पहिलो दिन हो र हामीले सबैलाई सूचना गरेका छौँ हाम्रो कर्मचारीहरूलाई त्यो अनुरूपै यो डेन्टल क्याम्पबाट चाहिँ राम्रो मेसेज समाजमा गाउँ के भन्छ आफ्नो टोलमा छिमेकमा र परिवारमा जान्छ भन्ने आशा लिएका छौँ धन्यवाद